नेपालमा बाँझो जग्गा राख्न पाइँदैन अरे। बाँझो जग्गा राख्न पाइँदैन भने मेरा त्यो काम गर्ने युवाहरूलाई किन बेच्यौ, फिर्ता ल्याऊ। मल कारखाना खोल्यौ, देशमा मल दिन सक्यौ, हाम्रा किसानहरूलाई रोएर बसेका छन्, उनीहरूको उत्पादनहरूलाई तिमीले किन्न सक्यौ। उखु व्यापारी उखुको बारेको कुरा बेग्लै छ। त्यसकारण साउन महिनाभित्रमा गर्नै पर्ने अरे, जबरजस्ती गर्ने, मल पनि नदिने, सिँचाइ पनि नदिने, युवा बिक्री गरिदिने। के त्यो बुढो भएको 90 वर्षको बाउले गएर खेत जोत्न सक्छ? भर्खर जन्मेको नानीले खेत जोत्न सक्छ? कृषि गर्न सक्छ? गर्ने युवालाई त बिक्री गरिहाल्यौ नि तिमीहरूले। अपराध लाग्छ तिमीहरूलाई, अपराध। खबरदार, कुनै पनि कुरो बोल्नुभन्दा अगाडि हिजोको दिन छैन। प्रेम आलेलाई धेरै धेरै धन्यवाद दिन्छु। उ जस्तो मान्छे फेरि पनि अरू समयमा पनि मन्त्री होस् भन्ने चाहन्छु। उहाँको मलाई पृष्ठभूमि धेरै खोजिरहन्न, म अहिले के गर्नु भन्ने कुरा खोज्छु नि त। नारायण हिटीबाट बतास समूहलाई मुन्ट्याइदिएको, त्यो धर्मशाला बनाइएको ठाउँबाट मुन्ट्याइदिन सक्ने अरू कोही पनि थिएन। त्यो चाहिँ प्रेम आले मात्रै हो। त्यस्ता मान्छे चाहिँ कन्टिन्यू गर न, किन नगर्ने, किन हटाउनु खोजेको? उहाँको मूल्याङ्कन किन गर्छन् र यिनीहरूलाई मुलुक त्यसमा रिस उठ्या छ माधव नेपाललाई प्रेम आलेले यस्तो गरिदियो भनेर। किनभने उनीहरू अर्कै थोक चाहन्थे। उनीहरू चाहिँ होटेल यहाँका हाम्रा चाहिँ धर्मशालाहरू सकिउन्, नारायण हिटीभित्र सबै कब्जा गर्न खाइयो। आखिरमा बालुवा टार बिक्री गर्नेमा हस्ताक्षर कसको हुनुपर्ने, को जवाबदेही हुनुपर्ने हिसाब किताब छैन र। 15 वर्ष महासचिव हुँदा के गर्नुभयो, प्रधानमन्त्री हुँदा त्यसमाथि पनि सर्वनाक लाज हुनुपर्ने यिनीहरूलाई 2 ठाउँमा हारेर प्रधानमन्त्री हुने हो। तपाईँले विश्वभरि कति हामीलाई हिंताबोध गराउनु भयो। नेपालमा त हारे पनि प्रधानमन्त्री हुन्छ भनेर कसले बनाएको प्रधानमन्त्री तपाईँलाई? देउपाले र्याल काटेर मुलुकको बेइज्जत गर्नुभयो। तपाईँले 2 चोटि हारेर, पार्टी हारेर पनि प्रधानमन्त्री खान्न भन्नु पर्थ्यो। मलाई खाऊ भने अनि के गर्नु र भनेर हुँदैन। हेर्नु त्यो प्रेमाले नभइदिएको भए त योगेश भट्टराईको फेला परे भए त सकेका रहेछन् त भित्र सबै। भित्रभित्रै रेस्टुरेन्ट खोल्न दिने, भित्रभित्रै त्यहाँभित्रको जग्गा प्लटिङ गर्ने, त्यो प्लटिङ गर्ने, बेच्ने, बारहरू क्लबहरू खोल्ने लगायतका कुराहरू उहाँका भित्री थिए होला। किनभने त्यो धर्मशाला त्यसरी मास्न पाइन्छ त्यो त थाहा पनि थिएन मलाई, होटल बनाए भन्ने कुरो। भारतले हामीलाई एउटा त राम्रोसँग चाहिँ सद्भावपूर्ण किसिमले धर्मशाला बनायो होला, हेर्न जान्छु एक दिन भन्दै थिएँ। बतासजीहरूले लिएर होटल बनाइवरी सकेको रहेछ। अनि योगेश भट्टराईजीका पासमा अझै मुलुक केही समय परे भए त उहाँले त केही नै बाँकी राख्नु नहुने रहेछ। त्यसकारण मैले भन्ने गरेको हो, यो मुलुक बनाउनु छ भने जनजातिको नेतृत्वमा मुलुक जानुपर्छ। जनजातिले मात्रै मुलुक बनाउँछ। जनजाति, म कुलमान घिसिङको कुरा पनि भनिदिन्छु, महावीर पुनको कुरा पनि गरिदिन्छु, विजय लामाको कुरा पनि गरिदिन्छु, सन्दीप रोयको कुरा पनि गरिदिन्छु, प्रेमालेको कुरा पनि गरिदिन्छु र अब हुने हाम्रो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनजीको पनि कुरा गर्छु। अब मुलुक जनजातिलाई दिउँ, 5 वर्षसम्म हेरौँ। यी अरू छट्टुहरू, छद्मवेशीहरू रेस्ट गर, त्यो राम्रो छ। इमोस नम्बर तैँले राख्नै पर्छ भन्छन्, खोइ इमोस नम्बर दिन सक्ने ल्याकत छैन। अर्को कुरो, त्यो अङ्ग्रेजी भाषैमा किन चाहियो, हाम्रो नेपाली भाषामा किन हुँदैन? देवनागरी लिपि हामीसँग, देवनागरिक लिपि हाम्रो लिपि सक्न पनि पाइँदैन, हाम्रो युनिकनेस हो। चुनाव खर्च उठाउन आँटेका जबरजस्ती, त्यही हो त डाक्टर साहब, त्यही हो। पब्लिकले रिजेक्ट गरिदिन्छन्, सिद्धि हो। पब्लिकलाई रिजेक्ट गरिसकेपछि के गर्छौ तिमीले? हेरौँ न हामी पनि। हामी वैज्ञानिक कुराको, राम्रो कुराको विरोधी होइन, तर जुन तरिका अपनाइएको छ त्यसको विरोधी। साउन महिनाभित्रमा गर्दै गर्नुपर्ने भन्नुको मतलब उहाँलाई पैसा दिइहाल्नुपर्ने, चढाइहाल्नुपर्ने, कमिसनको पोको बुझाइहाल्नुपर्ने, नेपाली नागरिकमा हुनु पर्यो। त्यसको पैसा निशुल्क दिनु पर्यो। तिमी चाहिँ प्राडो र पजेरोमा हिँड्छौ, तिमी चाहिँ एकदम राज्यको ढिकुटी दोहन गर्छौ र त्यो पनि राम्रो क्वालिटीको दिनु पर्यो। त्यो गर्नका लागि पनि पब्लिकलाई सोध्नु पर्यो। यसो गर्दा कसो हुन्छ भनेर सोध्नु पर्यो। पब्लिक माने भने मात्रै हुन्छ। पब्लिकलाई जबरजस्ती पेल्ने दिन गए। केपी बा लभ यु भन्ने मान्छे जमात खडा गरिदियो, सबै उसैले गरेको भन्ने गरिदियो। कति हावादारी गफ थिए, अघिल्लो घोषणा पत्र कुनै लागू भएनन् भन्ने कुरा बुझ्दैनन्। गाउँघरतिर गयो, केपी बाले पो बाँडेको त पैसा भन्ने पार्दा रहेछन्। वृद्ध भत्ता भनेर केपी बाले बाँडेको अरे।
राज्यको पैसा अनि केपी बा आएनन् भन्दा फेरि वृद्ध भत्ता रोकिन्छ अरे नि भनेर गाउँमा डर देखाउँदो रहेछन् यिनीहरूले। केपी बाले बाँडेको पैसा होइन त्यो, तिम्रै पैसा तिमीले पाएको भन्ने हाम्रा दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। जोसुकै पनि सरकारमा आयो भने बाँडिदिन्छ। अझ हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले अझै त्यसलाई के गर्न सकिन्छ, घर घरमै पुर्याइदिन सकिन्छ भन्ने कुरा पनि आएको छ। अर्को कुरो जहाँसम्म वृद्ध भत्ताको कुरा छ, मनमोहन अधिकारी जोडिनुहुन्छ, भरतमोहन अधिकारीहरू जोडिनुहुन्छ, हामीहरू जोडिन्छौँ त्यसमा। यो कन्सेप्ट ल्याउने मध्येका मान्छेहरू हामीहरू। तपाईँ त्यति बेला त्यो पार्टीको स्वास्थ्यमा थिएँ, स्वास्थ्यको पनि इन्चार्जमा थिएँ। मेरो फिडब्याक सुन्थ्यो र मनमोहनजी यो ठाउँबाट चुनाव क्षेत्र नम्बर 3 थियो, यो क्षेत्रको चुनावको संयोजक बोल्दैछु म। त्यतिखेर सबै राम्रा कुराहरूको फिडब्याक दिने, केही न केही नयाँपन ल्याउन त सत्तामा पुगिएला भनेको सोचेकै थिएन। कता कताबाट पुगिहालियो, केही न केही नयाँ गरौँ भन्ने कुरा उहाँको हो। यसरी वृद्ध भत्ता दिनुपर्छ, आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने कुराको सोचाइ खड्गप्रसाद ओलीको होइन। किनभने अलिक पछि त देखियो नि त महाकाली हुँदै उहाँले कतिसम्म हावादारी गफ गर्नु हुँदो रहेछ भन्ने कुरा त देखियो त हामीहरूले प्रष्ट रूपमा। घनश्याम भुसाल भनेको आफै एउटा चाहिँ बनेको एउटा सक्षम मान्छे हो। उहाँ जस्तै अरू पनि छन्, हिम्मत गर्नुहोस् न तपाईँहरू पनि। केपी ओलीको झोले भएर एउटा कारिन्दो भएर बस्नुहुन्छ, ठोक्नुहोस् भनिदिन्छु म त। के छ सल्लाह सुझावमा आउनुहोस् न। के छ भीम रावलहरू 10 भाइ भन्दो रहेछ नि त अहिले। 10 भाइले हिम्मत गर्नुहोस् न तपाईँहरू। बालेन शाहले एक्लै हिम्मत गरेर काठमाडौँ जितिसक्यो, तपाईँहरू असल हो भने चिनिहाल्छन् नि जनताले। एमालेको केपी ओलीजीले पनि रेस्ट गर्नु राम्रो भन्छु म चाहिँ। किन घिट हुइन्जेलसम्म चाहिँ प्रधानमन्त्री नै हुनु पर्यो? किन चाहियो? भइसक्यो त, प्रधानमन्त्री भयो, पार्टीको अध्यक्ष भयो, प्रशस्त कमायो, अब के चाहियो? कुरो प्रचण्डजीलाई पनि पुग्यो, उहाँ प्रधानमन्त्री पनि हुनुभयो, पार्टीको अध्यक्ष त आजादमा उहाँ हुने नै हो, उहाँ एक वान म्यान त हो। त्यस्तै गरेर माधव नेपालजीको पनि हामीले हेऱ्यौँ, झलनाथजीको पनि हामी हेऱ्यौँ। त्यसो भएको हुनाले तपाईँहरू रेस्ट गरिदिनु न कृपया। तपाईँहरूले सक्नु भएन, तपाईँहरू त फेल हुनुभयो। 17 वर्षदेखि आफ्ना जनतालाई रुवाएर राख्नु भएको छ सिसडोलमा। तपाईँहरूले एउटा सिसडोल उद्धार गर्न नसक्नेले मुलुक विकास गर्छ भन्नु भनेको दिवा सपना हो। त्यसकारण देशभरिबाट युवाहरू पनि जाग्नुहोस्, स्वतन्त्रहरू पनि जाग्नुहोस्, पार्टी विशेषमै जोडिएर आउनुहुन्छ भने त्यो पनि जाग्नुहोस्। हाम्रो पार्टी बायस्ड छैन, राम्रा मान्छे खोज्छ। हर्क राई र हाम्रो बालेन शाह जस्तो, त्यस्तै अरू पनि थुप्रै। बालेन शाहको कम्पिटिटर हुनुहुन्थ्यो नि सायमीजी, सुमन सायमी हो। मलाई माई डियर लाग्यो, उहाँ चाहिँ उठिदिए हुन्थ्यो त्यो क्षेत्रबाट। उहाँलाई त त्यो यति मत, उहाँले त सर्वसम्मत, र उहाँ जस्तो मान्छे पनि जितेर सांसद हुने मात्रै होइन कि मन्त्री भइदिए हुन्थ्यो। साह्रै प्रिय हुनुहुँदो रहेछ। हामीले त्यस्ता क्यान्डिडेट खोजेको। अनि अहिले के गरे, उफार्दैछन्, दिँदैनौ भन्दैछन्। ल ओके, त्यहाँको फोहोर पनि उठाउन नदिनुहोस्, यहाँको पनि नदिनुहोस्। यो सबै कारण भनेको अहिलेका यिनी दल विशेषको गन्दा फोहोरी खेल, त्यो प्रश्न बुझिन्छ। त्यसकारण बालेन शाह आएको कारणबाट अब चाहिँ सफा हुने भयो कि सकिन्छ ध्वस्तै भएर जाने भयो, ठिक छ मानौ, अथवा बनियो। त्यसकारण म चाहिँ उत्साहित छु। एकचोटि स्ट्रगल पर्थ्यो र यो स्ट्रगलमा काठमाडौँवासीहरू सबै उठ्नै पर्छ, नभए हामी फोहोरको डङ्गुरमा डुब्नुपर्छ जसरी सिस्टोलवासीहरू डुबेका छन्। त्यसकारण छिनोफानो हुन्छ। त्यसकारण म उत्साहित छु। यत्रो काठमाडौँवासीले पत्याएको मेयर बालेन शाहलाई सिस्टोलवासीले किन पत्याएनन् डाक्टर साहब? अस्ति फोहोर गइरहेको थियो। हजुर हो, अस्ति गइराखेको थियो, उहाँहरूको त्यो सबै कुरा मिलिराखेकै थियो। अथवा अन्यायमा खास निमुखाहरू बोल्न नसक्नेहरू चाहिँ अन्यायमै परेका थिए, क्यान्सर लागेर मरेका थिए, एलर्जिक जिउमा एलर्जी भएर मरेका थिए, दम लाग्यो होला, अरू अन्य किसिमका रोगहरू लागे होला, फोहोरको गन्धमा बसेका थिए, रोएर बसेका थिए। त्यो अपराध दलहरूलाई लाग्नु पर्थ्यो, लाग्यो। अब त छिनोफानो हुन्छ, दायाँमाया कुरै छैन कि फोहोर जान्छ कि जाँदैन। बालेन शाहलाई फ्याँकेर अरू कुनै मेयर आयो भने चाहिँ सफा हुने भयो र त्यहाँ भएन नि। किनभने 17 वर्षसम्म त उनीहरूले समझदारी पनि लत्याए। किन त्यहाँ हस्पिटल बनेन, किन पिच रोड गएन, किन त्यहाँ अरू भनिएका कुराहरू गरिएनन्? त्यो गर्नु पर्थ्यो नि, गरेनन्।
र उनीहरूले कहिल्यै गर्दैनन्। अब गर्ने मान्छे आएको छ, गर्छ, त्यहाँका मान्छेले बुझ्छन् र दल विशेषले उफारेर हुँदैन। उचालिरहेछन् त्यहाँको स्थानीयलाई दलहरूले अहिले पनि। सबै कुरा त उनीहरूकै खेल त हो नि। अब फोहोर उठिदियो भने बालेन शाह त हाई हाई भयो नि त। त्यसकारण त्यो फोहोर उठेको जस बालेन शाहमा नजाओस् भनेर ट्रिक खेल्दैछन् यहाँ। अब हेर्नु एउटा कुरा भन्छु, प्रोभिन्स 3 जस्तो अब भनौँ न प्रोभिन्स 3 मातहतमा पर्छ होइन र त्यो त्यसको मुख्यमन्त्रीको दायित्व चाहिँ हुन्छ कि हुँदैन कि बालेन शाहको एकजनाको मात्रै टाउकोमा पर्ने हो? यो राज्यको दायित्व छ कि छैन? त्यो त्यतिखेर समझदारी गरिएका कुराहरू राज्यले चाहिँ पुरा गरिदिनु पर्ने हो कि होइन? किन गरेन त भन्दाखेरि यी दल विशेषहरू खान पल्केका जनता मारा भन्छु। अब म त्यो सिस्टोलवासीका प्रत्येक आँसुहरू यिनीहरूलाई लाग्नुपर्छ। ती सिस्टोलवासीको आक्रोशले आगामी सङ्घीय इलेक्सनमा यिनीहरूलाई धुलो चटाउनु पर्छ र धुलो चाड्दैछन्। त्यसकारण पनि उनीहरू डराएर केही गर्न सकिन्छ कि रोक्न सकिन्छ कि फ्लप पार्न सकिन्छ कि भनेर उहाँहरू लाग्दै हुनुहुन्छ र फेरि गन्दा खेल खेल्दै हुनुहुन्छ। यस मुलुकका सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको पनि दायित्व हो सिस्टोलवासीको माग पुरा गरिदिने र काठमाडौँलाई सफा राख्ने। प्रोभिन्स 3 का मुख्यमन्त्री लगायतको प्रोभिन्स हुन त हामी त्यो प्रोभिन्सलाई खारिजै गर्दैछौँ। यो सेतो हात्ती हामी पाल्दैनौँ अहिलेसम्म। जब हिजो एउटा इन्टरभ्यू म भए त सक्थेँ भन्नुहुन्थ्यो, तपाईँका पालामा थियो त सरकार, किन सक्नु भएन? अहिले बालेन आउँदा चाहिँ म चाहिँ सक्थेँ, यसले सकेन भनेर के भन्न खोजेको? खबरदार, हामी जागिसक्यौँ। देशभरिका हामी सबै नेपाली दाजुभाइ जागिसक्यौँ। हेर्दै जानुहोस्, तर गन्दा पोलिटिक्स नखेल्नुहोस्। हामी बालेन शाहलाई मोस्ट सक्सेसफुल मेयरको रूपमा देख्न चाहन्छौँ। उहाँको टिमलाई पनि देख्न चाहन्छौँ। दुःख दिने धृष्टता कसैले नगर। हिजोको दिन रहेन। अब त बालेनमय भइसक्यो मुलुक, युवामय भइसक्यो मुलुक। देशभरिका र संसारभरिका युवाहरू आउनुहोस्, बालेन शाहलाई सक्सेसफुल पारौँ, हर्क राईलाई सक्सेसफुल पारौँ, हमालजीलाई सक्सेसफुल पारौँ, तमाम हाम्रा युवाहरूलाई चाहिँ सक्सेसफुल पारौँ र नेपाललाई नै सक्सेसफुल पारौँ। दलहरूको दादागिरी टुटाइदिउँ। अहिलेको आवश्यकता यही नै हो। दल विशेष फोरी खेल नखेल। तिम्रा करतुतहरू हामीले बुझेका छौँ। तिमी भ्रष्टाचार गर्छौ, भ्रष्टाचारी हौ, तिमीहरू मल ठड्याउन लागेका छौ। तिनै झाँक्रीजीको पनि सिंहदरबार देख्दै थिएँ, कताबाट ल्याइने हेर्दै जाउँला। अरूका पनि छन् कुरा यहाँ। यस्तो भरेको त्यो राणा शाह हुन्छन् नि, त्यो पहिला चन्द्रकोकोहरूले बनाउँथे नि, यताबाट जाने बेग्लै उताबाट जाने बेग्लै। अझ त्यहाँ अब त्यो कम्प्लिट गर्न पुगेको थियो। एउटा कुरा थियो। अर्को कुरो फोहोर एउटा समझदारी गरिदिने उहाँबाट प्रतिनिधि आए। ती प्रतिनिधिहरूमा सिस्टोलवासीको चित्त बुझेको छैन भने महानगरपालिकाको सबै टिम, मुख्यमन्त्री, त्यो प्रोभिन्सको मन्त्रीलाई पनि बोलाऊ, कन्सर्न मन्त्रालयहरूलाई पनि बोलाऊ र सिस्टोलवासीमै जाऊ। त्यही जनताको माझमा समझदारी गर, त्यही फिल्डमै गर। जनताले के मागे हुन्, के भएन, कम्पेन्सेसन पनि तिर। अब 17 वर्ष अगाडि गरिएको त्यो भएन भने त्यो पनि तिर। त्यसकारण महानगरपालिका जाऊ, त्यही फिल्डमा त्यो सम्झौता भएन भने सम्झौता गर, जाऊ त्यहीँ गर, सम्झौता गर, फिल्डमै जनतासँगै गर र फटाफट कुन दिन के गर्ने हो त्यो कुरा भन। महानगरपालिका पनि जाऊ, प्रोभिन्स उम्किन पाउँदैन। प्रोभिन्सको काम के हो त, किन चाहियो त? त्यसकारण प्रोभिन्सको काम छैन। उनीहरू झ्यालझ्यालमा मन्त्रालय राखेर देशको दोहन गर्छन्। त्यो पैसाले त्यहाँ पिच रोड गरिदिनु, त्यहाँका जनताको हेल्थ इन्सुरेन्स गरिदिनु, बिरामी भएकाहरूको उपचार गरिदिनु, रोजगारीहरू सृजना गरिदिनु, त्यो पो कुरा थियो त। तर बालेन शाहले नगनाउने केमिकल्सहरू हाल्न थालिसके। बिस्तारै त्यहाँका इमान्दार दाजुभाइ दिदीबहिनीले कुरा बुझ्नुहुन्छ र बालेन शाहलाई सपोर्ट गर्नु भनेको आफ्नै ठाउँ सफा पार्दै हुनुहुन्छ र यो समस्याको समाधान हुन्छ। हामीसँग राम्रो टिम छ क्या। त्यहाँ 1-2 जना पार्टी विशेषका नियोजित किसिमबाट बालेन शाहलाई चाहिँ फेल गराउन खोज्ने अध्यक्षहरूदेखि बाहेक अरू टिम राम्रो छ। डाक्टर साहब, अब बालेन शाहले जुन त्यो त्यहाँको बन्चरे डाँडा र सिस्टोलको त्यो फोहोर व्यवस्थापनको लागि, दीर्घकालीन व्यवस्थापनको लागि जुन किसिमको प्लान लिएको छ, त्यसको बजेट त महानगरको बजेटले मात्रै पनि भ्याउँदैन। दायित्व पनि छ, शहरी विकास मन्त्रालय अन्तर्गतको दायित्व पनि छ। आज पनि महानगरकै हो जस्तो गरेर सबै दल सरकार मुक्त जसरी बनिरहेको छ।
यो अहिलेसम्मको रोल शहरी विकास मन्त्रालयमा रामकुमारी झाँक्री हुनुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ पनि यही महानगर अन्तर्गतकै हो हैन? हजुर। संसदमा पनि हिजो कुराकानी उठिरहेको थियो। उहाँहरूको रोललाई, अहिलेसम्मको रोललाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? उहाँहरूको रोल अहिलेसम्म खेलेको रोल 0। रामकुमारी झाँक्रीको रोल केही पनि छैन होइन। उहाँहरूले त्यसो भएदेखि तपाईँले महानगरपालिकाको थाप्लोमा मात्रै नहाल्नु। तपाईँले अस्ति गरेको सम्झौता यदि सिरियस सम्झौता हो र साँच्चैकै फोहोर उठाउन खोज्नु भएको हो भने त्यहाँका जनताले त्यति गर्दा पनि पत्याएनन्। 17 वर्षदेखि धोका खाएका मेरा सिस्टोलवासीले पत्याएनन्। जानु न त फिल्डमा। बालिन शाह जान मिल्छ भने शहरी विकास मन्त्री जान मिल्दैन। तपाईँ पनि जानुहोस् र त्यहाँका जनतालाई एड्रेस गर्नुहोस्। आवश्यक पर्छ भने यो प्रोभिन्सको मुख्यमन्त्री उसले म सक्छु फोहोर सफा गर्न भन्ने कुरा थियो, तपाईँ पनि जानुहोस्। त्यस्तै पर्यो भने साह्रै नै अपराध गरियो यहाँका जनतालाई भनेर प्रधानमन्त्री स्वयं जानुहोस्, जनतासँग जान लजाउनु पर्दैन। क्षमा माग्दा पनि हुन्छ। गएर सबै सिस्टोलवासीहरूलाई बोलाउनु र संयुक्त रूपमा क्षमा याचना गर्नु र कुन कुन कुरा गर्दाखेरि उहाँहरूको चित्त बुझ्छ त्यो कुरा चित्त बुझाउनु अनि मात्रै फोहोर फाल्नु। नभएदेखि तपाईँले माग पुरा नगरिकन त्यहाँका जनता मार्न पाइँदैन। खबरदार, खबरदार। यो अहिले त्यो गन्दा खेल नखेल। अहिलेका युवाहरूलाई झुक्याउन सकिँदैन। प्रत्येक मान्छेले वाच गरिरहेका छन्। जबरजस्ती फोहोर फाल्न पाइने होइन। होइन भनेदेखि यो अहिले सक्सेसफुल भएन भने तिनै राजनीतिक दल विशेषको षड्यन्त्रको कारणले फोहोर उठेन भन्ने कुरा हुन्छ। कार्तिक मङ्सिरसम्म त हामीले खप्नै पर्यो। त्यसपछि बन्ने सरकारले सबै कुरा गरिदिन्छ। त्यहीँ जान्छ, क्षमा याचना गरिदिन्छ, कम्पेन्सेसन दिन्छ। हस्पिटल बनाउनु पर्ने हो भने हस्पिटल बनाइदिन्छ। 10 बेडको किन 25 बेडको बनाउन सक्ला, 35 बेडको बनाउन सक्ला। त्यहाँका युवाहरूलाई रोजगारी दिन सक्छ। त्यही फोहोर व्यवस्थापनमै हामी हजारौँ मान्छेलाई रोजगारी दिन सक्छौँ। किन सक्दैनौँ? त्यहाँ स्कलरसिप पनि दिन सक्नुपर्छ गभर्मेन्टले। आफू पजेरो र प्राउडमा हिँड्ने, जनतालाई खुन र पसिनामा बगाउने, त्यहाँका मरेका हरेक मान्छेहरू, पेलिएका हरेक मान्छेहरूको कम्पेन्सेसन चाहियो। अब मानिँदैन। त्यहाँको हरेक मान्छेले मलाई कम्पेन्सेसन देऊ भनेर क्लेम गर र राज्यले देऊ। यो प्रोभिन्स उडाइदिएर त्यो पैसाले हामीले कम्पेन्सेसन दिने हो। 17 वर्षदेखिको कम्पेन्सेसन दिने। त्यस्तो खालको पो हुनुपर्छ त। यो त आगो बल्या छ। बालेन आउने बित्तिकै त्योभन्दा अगाडि त के सेटिङमा फोहोर जाँदै थियो। ऊ आउने बित्तिकै ट्रिक खेल्दै क्या दलहरूले। एकदमै ट्रिक खेलेर तिमीहरूले हामी यताबाट गर्छौँ, तिमीहरूले त्यहाँ उफ्रिनु, अनि म पुलिस पठाइदिन्छु र डन्डा हान्छु। त्यति गरेपछि बालेन शाह त लाग्छ भनेर के गरेको त्यस्तो? त्यो पुलिस कसले पठाएको? बालेन शाहले गएर पुलिसलाई डन्डा हान भनेको छैन। ऊ त शान्ति प्रेमी मान्छे, विकास प्रेमी मान्छे, ब्रिलियन्ट इन्जिनियर हो। त्यसकारण यो ट्रिक हामी बुझ्दैछौँ। दल विशेषहरू खबरदार। डाक्टर साहब, अब बालेन शाहले अहिले एउटा लहर पनि चलाइदिनु भयो। जस्तो यो सार्वजनिक शौचालयको विषयमा जुन किसिमको आयो थियो, अहिले पब्लिकले, प्राइभेट सेक्टर, घर घरले बालेन शाहलाई सपोर्ट गर्नको लागि सार्वजनिक शौचालय, आफ्नो व्यक्तिगत शौचालयहरू सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने भनेर पनि दिनुभएको छ। यसलाई पनि डाक्टर साहबले कसरी? त्यो कति राम्रो, त्यो त क्रान्ति जस्तो रहेछ हैन? त्यो त क्रान्ति जस्तो पनि हो। त्यो त्यस्तो सोचाइ त दल विशेषका कुनै पनि नेताले कहिले ल्याउँदैनन् नि। किनभने उनीहरू त स्ट्रक्चरल इन्जिनियर होइनन् नि त। उनीहरूको पृष्ठभूमि हेर्नुभयो भने तिनै ढुङ्गा हान्ने, मान्छेको टाउको फुटाउने अथवा अन्य त्यस्तै कुराहरू गर्ने अथवा कैदी जीवन बिताएर आएका त हुन्। अहिले पनि एक किसिमले कैदी नै हुन्। किन कैदी हुन्? खुल्ला कैदी भन्छु म। जब आफ्नो अगाडि 100-150 को सुरक्षा घेरा भन्दा बाहिर निक्लिनै सकिँदैन भने ती प्रहरीहरूले त कैदी नै बनाएका होइनन् र। त्यो सुरक्षा हो। आसेपासे लगायत अनि त्यो सुरक्षा घेरामा मात्रै हिँड्न सकिन्छ। एक्लै हिँड्न सकिँदैन भने त्यो एक किसिमको खुल्ला कैदी नै हो। म त चाहन्छु मेरो मुलुकको प्रधानमन्त्री क्यानाडाको जस्तो प्रधानमन्त्री खुल्ला हिँड्न सकोस्। राम्रो काम गर्ने मान्छे सक्छन्। अब राम्रो नगर्ने मान्छेहरूलाई डर हुन्छ। त्यसकारण यो सार्वजनिक शौचालयहरू यसरी दिनुहोस् तपाईँले रेस्टुरेन्ट होटेल व्यवसायहरूलाई भनेर उहाँले अपिल गरिदिनु भयो। एउटा ब्रिलियन्ट इन्जिनियरले गर्यो। त्यो कुरा मन परेर रेस्टुरेन्टहरूले त ओपन गरिदिसके भने अरूको टाउको दुखाइ किन? ब्याङ्कहरूले पनि गरिसके होइन। त्यो सार्वजनिक गरिदिन्छौँ भनेर ब्याङ्कहरूले, होटेलहरूले, रेस्टुरेन्टहरूले गरिराखेका छन् भने कसैको टाउको किन दुखेको? किन दुखो भन्दा
यसले त सक्ने भयो, यसलाई थाम्नै नसकिने भयो भनेर रिस गरेका हुन्। तिमी रिस गर्दै गर, रिसले तिमीलाई नै खान्छ। बरु बालेन शाहले ओहो कति राम्रो गरौ भन न, काठमाडौँ सक्सेस भयो भने, काठमाडौँ डेभलप भयो भने तिमी पनि त डेभलप भयौ नि। अनि कति राम्रो कुरा छ यहाँ। होटेलहरू त्यो थर्मल साइडतिर त झन् सेनिटरी उहरू राखिदिएर, प्याड राखिदिने, टोइलेट पेपर राखिदिने, सेनिटाइजर राखिदिने, साबुन राखिदिने। तपाईँहरू आउनुहोस् हाम्रो टोइलेट युज रेस्टरुमहरू युज गर्नुहोस् भनेर स्वच्छाले दिन्छन् रेस्टुरेन्ट चलाउने मान्छेहरूले भने हामीले गएर फोहोर सफा गरिदिनु परेको पनि छैन। त्यहाँ फोहोर हुन्छ नि त, त्यहाँ भरियाले गएर टोइलेट गऱ्यो भने के गर्नु भनेर हाम्रा भारी बोक्ने दाजुभाइ दिदीबहिनीहरूलाई हेप्ने कसैले, उनीहरूले टोइलेट गर्न पाउनु पर्दैन। हाम्रा विदेशबाट आएका पाहुनाहरू, हाम्रो मुलुक हेर्न आएका पाहुनाहरूलाई टोइलेटै नदिने। बिस्तारै महानगरपालिकाले सार्वजनिक बनाउँदै जान्छ। फर द टाइम बिङ यसो यो पनि एउटा अप्सनको रूपमा भनेर उहाँले पब्लिकलाई कल गरिदिनु भयो। पब्लिकलाई असाध्यै मन पर्यो। वी फर बालेन, बालेन फर अस भनेर मजाले लेखेर ओपन गरिदिनु भयो। ती सबै ओपन गरिदिनु हुने सङ्घ संस्था होटेलहरूलाई म एकदमै धेरै हृदयबाटै धन्यवाद दिन्छु। प्लिज यो गरिदिनु र सबैले गरिदिनु। एकचोटि कसैले आएर टोइलेट गरिदिँदाखेरि नै सबै त बिग्रिने केही होइन। बरु टोइलेट गर्न पाएँ, फ्रीमा टोइलेट गर्न पाएँ भनेर तपाईँलाई पनि धन्यवाद दिन्छ, तपाईँलाई पनि आशीर्वाद दिन्छ। टोइलेट लागेको बेलामा, पिसाबहरू लागेको बेलामा जान नपाउँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा होला। डाक्टर साहब, अब बालेन जुन किसिमको अप्ठ्यारो परिस्थिति, एक किसिमले अहिले अलिकति अप्ठ्यारो परिस्थिति बालेन शाहले भोगिराख्नु भएको छ। त अघि नै तपाईँले भनिसक्नु यो एकचोटि च्यालेन्ज एकचोटि आउने नै थियो, फेस गर्नै पर्थ्यो भन्ने। डाक्टर साहबले एकचोटि आह्वान गर्दा बालेन शाहलाई चाहिँ यो जुन किसिमको परिस्थितिमा हुनुहुन्छ उहाँलाई के सल्लाह सुझावहरू? उहाँलाई म सल्लाह दिन्छु, तपाईँले लिएको स्टेप एकदम ठिक छ। त्यो स्टेपमा अलिकतै पनि डग नमगाइकन तपाईँले अगाडि बढ्नु। तपाईँका पछाडि अहिले तपाईँका मतदाता मात्रै होइनन्, अरू पनि तपाईँसँगै छन् र संसारभरि फैलिएर रहेका नेपालीहरू तपाईँको पछाडि छन्। तपाईँ अगाडि बढ्नु। तपाईँलाई कसैले फेल गर्न सक्दैन। जो फेल गर्ने प्रयास गर्छ, दृष्टता गर्छ, ऊ सकिन्छ। हेर्दै जाउँ। डाक्टर साहब, अब यो भएको अलिकति फरक प्रसङ्ग। अब हामी आम निर्वाचनको पनि सङ्घारमा छौँ। तपाईँ राप्रपाको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ होइन? राप्रपाले जुन किसिमको स्थानीय निकायको निर्वाचनमा जुन किसिमको नतिजा हासिल गर्यो, योभन्दा अझ बेटर हासिल गर्ने तपाईँहरूको तयारी पनि छ। तपाईँको अध्यक्षले पनि बारम्बार भन्दै आउनु भएको छ। बारम्बार तपाईँहरूको बैठकहरूमा पनि तपाईँहरू उपस्थित भइराख्नु भएको छ। के छ राप्रपाको आम निर्वाचनको तयारी? राप्रपा अब कसरी अगाडि? राप्रपा अबको दिनमा राप्रपा दुई किसिमले अगाडि बढ्छ। एउटा अहिलेका यी तमाम जुन जनतालाई लादिएका र महँगी पारिएर जनतालाई अन्याय गरिएको छ, महँगीहरू बढाइएर अल अफ ए सडन कहिले आइतबार बिदा हुन्छ भन्छन्, कहिले हटायौँ भन्छन्, कहिले इमोस नम्बर तैँले राख्नै पर्छ भन्छन्। खोइ इमोस नम्बर दिन सक्ने ल्याकत छैन। अर्को कुरो त्यो अङ्ग्रेजी भाषैमा किन चाहियो, हाम्रो नेपाली भाषामा किन हुँदैन? देवनागरिक लिपि हाम्रो लिपि सक्न पनि पाइँदैन। हाम्रो युनिकनेस हो। हामी मुलुकभित्रै चाहिएको हाम्रो ट्राफिक दाइहरूलाई त्यो नम्बरहरू चाहिँ गर्न, ट्र्याक गर्न सजिलो हुन्छ भने ओके, हामी मान्दिउँला। नेपाली नागरिकमा हुनु पर्यो। त्यसको पैसा निशुल्क दिनु पर्यो। तिमी चाहिँ प्राडो र पजेरोमा हिँड्छौ, तिमी चाहिँ एकदम राज्यको ढिकुटी दोहन गर्छौ र त्यो पनि राम्रो क्वालिटीको दिनु पर्यो। त्यो गर्नका लागि पनि पब्लिकलाई सोध्नु पर्यो। यसो गर्दा कसो हुन्छ भनेर सोध्नु पर्यो। पब्लिक माने भने मात्रै हुन्छ। पब्लिकलाई जबरजस्ती पेल्ने दिन गए। इमोस नम्बर प्लेटको सन्दर्भमा तपाईँहरूको पार्टी अध्यक्षले आफ्नो धारणा ल्याइसक्नुभयो। यो हाम्रो तपाईँले भने जस्तो लिपि मास्ने षड्यन्त्र हो, यहाँ भ्रष्टाचारको गन्ध त्यही हो। चुनाव खर्च उठाउन आँटेका जबरजस्ती त्यही हो त डाक्टर साहब। त्यही हो। पब्लिकले रिजेक्ट गरिदिन्छन् सिद्धि हो। पब्लिकलाई रिजेक्ट गरिसकेपछि के गर्छौ तिमीले? हेरौँ न हामी पनि। हामी वैज्ञानिक कुराको, राम्रो कुराको विरोधी होइन, तर जुन तरिका अपनाइएको छ त्यसको विरोधी। साउन महिनाभित्रमा गर्दै गर्नुपर्ने भन्नुको मतलब उहाँलाई पैसा दिइहाल्नु पर्ने, चढाइहाल्नु पर्ने, कमिसनको पोको बुझाइहाल्नु पर्ने किन? यी कुराहरू आउँछन्। अर्को एकजना मन्त्री विशेषले भन्दै थिइन्, मैले बोलिसकेँ फेरि पनि दोहोऱ्याउँछु, नेपालमा बाँझो जग्गा राख्न पाइँदैन अरे। बाँझो जग्गा राख्न पाइँदैन भने मेरा त्यो काम गर्ने युवाहरूलाई किन बेच्यौ? फिर्ता ल्याऊ। मल कारखाना खोल्यौ,
देशमा मल दिन सक्यौ, हाम्रा किसानहरूलाई रोएर बसेका छन्, उनीहरूको उत्पादनहरूलाई तिमीले किन्न सक्यौ। उखु व्यापारी उखुको बारेको कुरा बेग्लै छ। त्यसकारण साउन महिनाभित्रमा गर्नै पर्ने अरे, जबरजस्ती गर्ने, मल पनि नदिने, सिँचाइ पनि नदिने, युवा बिक्री गरिदिने। के त्यो बुढो भएको 90 वर्षको बाउले गएर खेत जोत्न सक्छ? भर्खर जन्मेको नानीले खेत जोत्न सक्छ? कृषि गर्न सक्छ? गर्ने युवालाई त बिक्री गरिहाल्यौ नि तिमीहरूले। अपराध लाग्छ तिमीहरूलाई, अपराध। खबरदार, कुनै पनि कुरो बोल्नुभन्दा अगाडि हिजोको दिन छैन, सोचेर बोल्नु। राप्रपाको अब त तयारी कस्तो छ डाक्टर साहब यो निर्वाचनको सन्दर्भमा? हजुर, राप्रपाको तयारी, हजुर हजुर, राप्रपाको तयारी भनेको चाहिँ हामी दुई किसिमले जान्छौँ। सिधा कुरा, एउटा कुरा हाम्रो सङ्गठन अब भर्खरै नेतृत्व परिवर्तन भएको, यो छोटो समयमै कहाँबाट कहाँ पुग्यो थाहा पाइहाल्नुभयो। देश नै राजेन्द्र लिङ्गदेनमय भयो, राप्रपामय भइहाल्यो, किनभने उसका एजेन्डा एकदम ठिक छन्, देशप्रति उठाएका छन् क्या उसका एजेन्डाहरू। धर्म परम्परा संस्कृति बचाउँ, संहिता धान्न सकिँदैन हटाउँ, मियोको रूपमा अभिभावकको रूपमा राज संस्थालाई ल्याउँ, जुन हिजो दल विशेषले सम्झौता पनि गरेका रहेछन् राख्ने भनेर, त्यो पनि ल्याउँ, उन्नति प्रगति गरौँ। र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ हाम्रो अध्यक्षले। र त्यही सेन्टिमेन्टमा भ्रष्टाचार हुँदैन मुलुकमा। प्रधानमन्त्रीले नि नखाएपछि कसको हिम्मत? दरो अख्तियार बनाइदिने हो, भएन भने पब्लिक कमिसन एन्टी करप्सन ब्युरो बनाइदिएर भए पनि त्यतापट्टि पनि हामी लाग्छौँ। एउटा अर्को कुरो त्यतिले मात्रै हुँदैन, ढ्याङ्ग्रो बजाइसकेपछि मात्रै मान्छेले सुन्छन्, हृदयको मुटुको स्पन्दन सुन्दैनन्। त्यसकारण असार 1 गतेदेखि हामीहरू एउटा शान्तिपूर्ण किसिमको आन्दोलन पनि अगाडि बढाउँछौँ। त्यो योजना छ तपाईँहरू? छ बनिसक्यो। 77 असार 1 गते 77 जिल्लाका प्रमुखहरूलाई हामीहरूले एउटा चाहिँ ज्ञापन पत्र जस्तो बुझाउँछौँ। प्रधानमन्त्रीलाई पनि बुझाउँछौँ। प्रधानमन्त्रीलाई बुझाउन हाम्रो पार्टीको अध्यक्ष स्वयं नै टिम जान्छ। त्यसपछि हाम्रामा केही पनि छैन, महँगी नगर, जनतालाई नरुवाऊ, मल सल उपलब्ध गराउने कोसिस गर्न सक्ने काम गर, अहिलेका स्वतन्त्र उम्मेदवारहरूलाई बाधा विरोध यो केही पनि नगर, काम गर्न देऊ, मुलुक बनाऊ भन्ने राम्रा खालका एजेन्डा छन्। तपाईँलाई यो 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 बर्खा मासको बेला तपाईँहरू आन्दोलनको उसमा जाँदैछ, बाध्यता चाहिँ ठ्याक्कै के पर्यो? तपाईँहरू संसदमा पनि हुन्छ, संसदमै आवाज उठाइ पनि राख्नु, संसदमा पनि उठ्छ, सडकमा पनि उठ्छ, इलेक्सनमा पनि उठ्छ, सबै उठ्छ। अहिले बर्खा विशेष छ भने किसानसँग रिलेटेड कुराहरू उठाएका छौँ नि त हामीले, होइन? त्यसो भएको हुनाले यो चाहिँ गर्नुपर्ने खालको आवश्यकता भएको हुनाले असार 1 गतेदेखि हाम्रो पहिला ज्ञापन पत्र जान्छ, त्यसमा सर्टेन अल्टिमेटमहरू पनि दिन्छ। त्यसपछि हामीहरू त्यसलाई बिस्तारै सङ्घर्ष, तर कुनै पनि विध्वंस गरिँदैन, संविधानले दिएको हक प्रयोग गर्दै शान्तिपूर्ण किसिमले जनतालाई अझै धेरै बुझाउँदै जान्छौँ। हाम्रा मेयरहरूलाई कसरी सक्सेसफुल पार्न सकिन्छ त्यो हाम्रो एउटा अर्को पनि लक्ष्य छ। हेल्थको तर्फबाट कसरी सक्सेसफुल पार्ने भनेर आज हाम्रो मिटिङ छ। देशैभरिबाट हामी जोडिएका छौँ र हाम्रा मेयरलाई, हाम्रो महानगरपालिकालाई एकदमै राम्रो महानगरपालिका बनाउन चाहन्छौँ। त्यस्तै गरेर धरानतिर पनि कुरा उठिसक्यो। धरानतिरका डक्टर नर्सेसहरूले के भने राम्रो धरान र हेल्दी धरान यसरी बन्छ भनेर हामी एक्सर्साइज गर्दैछौँ। मेयरज्यूका पछाडि हामी छौँ भनेर त्यहाँका डक्टर नर्सेसहरूले भनिसके, त्यो टिमले हेल्प गरिदिन्छ। त्यस्तै गरेर अरू ठाउँमा पनि र देशैभरि हामी हरेक सेक्टरमा, कृषिको सेक्टरमा के गर्न सकिन्छ, उद्योग धन्दाहरू कसरी ल्याउने, स्मल कटेज इन्डस्ट्रिज कसरी ल्याउने, हेल्थमा के गर्न सकिन्छ, शिक्षामा के गर्न सकिन्छ लगायतका कुरा छन्। र हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ बहुत राम्रो कुरा, जो चाहिँ मेरो हृदयमा पस्यो। यो जुन आरक्षणहरू गरिन्छ भनिएको छ नि, जातको आधारमा कहिल्यै पनि गर्नु हुँदैन। त्यो गरियो भने हामीले जात सिस्टम स्वीकार गऱ्यौँ नि त, कास्ट सिस्टम हामीले एक्सेप्ट गऱ्यौँ। हामीले कास्ट किन कसैलाई निच भनेर देखाउने, कसैलाई उच्च भनेर देखाउने, त्यसको आधारमा नगरौँ, गरिबीको आधारमा गरौँ भन्नुभएको छ। गरिब ब्राह्मण पनि हुन सक्दैन र धनी चाहिँ सोकल जात भनिएको पनि त हुन सक्दैन र। त्यसकारण यस्ता वैज्ञानिक खालका कुराहरू उठाउनु भएको छ। जीवनमा 1 पैसा भ्रष्टाचार गरेको रेकर्ड छैन। बरु काँकर भिटादेखि धनकुटासम्म माइक्रोबस चलाएर जीवनयापन गरेको कुरा छ हाम्रो अध्यक्षज्यूको।
त्यसो भएको हुनाले अहिले झापातिर पूर्वाञ्चलतिर उहाँमय नै भयो र देशैभरि अहिले अर्घाखाँचीबाट हिजो बोलाउन आउनु भएको थियो काङ्ग्रेस र त्यो एमाले माओवादी यो यिनीहरूबाट वाक्क भयो हामी यही पार्टीमा बसेर निस्वार्थ रूपबाट काम गर्न चाहन्छौँ हामीलाई तपाईँको पार्टीमा स्थान दिनुहोस् भनेर हिजो डेलिगेसन आएको थियो र जिल्लाबाट डेलिगेसन आइरहेछ अर्थात् नेपालका सुन्दर दिन आउँदैछन्। डाक्टर साहब यो स्थानीय निकायको निर्वाचनमा स्वतन्त्रहरूले जुन किसिमको नतिजा हासिल पारे त्यसले पनि होला अहिले यो अब आम निर्वाचनमा पनि काठमाडौँमा पनि धेरै स्वतन्त्र एकदम स्वागत छ होइन उहाँहरूलाई स्वागत छ राप्रपाले त्यसलाई चाहिँ कसरी सम्बोधन गर्छ हामीलाई केही पनि छैन सुन्नु म तपाईँलाई भनिदिन्छु हामी टिकट किनबेच गरेर हामी दिनेवाला छैनौँ 5 करोड त प्रचण्डजीले भन्नुहुन्थ्यो नि वडा अध्यक्ष गर्नेमा करोडौँ खर्च हुने भयो उता हुँदा 50 करोड खर्च हुने भयो भन्नुहुन्थ्यो नि हामी किनबेच गर्दैनौँ हामी जोसुकै पार्टीको जोसुकै होस् चाहे स्वतन्त्र उम्मेदवारको रूपमा होस् अथवा जोसुकै होस् हामी पूर्वाग्रही कसैप्रति हुँदैनौँ हामीहरू मिलेसम्म यङ आऊ मिलेसम्म इमान्दार आऊ मिलेसम्म बालेन शाह जस्तो मान्छे आऊ हर्क राई जस्तो मान्छेहरू पनि त लुकेर बसेका होलान् नि तिमीहरू आऊ टिकट ल्याऊ सरकार बनाऊ सक्यो कुरा हामीले सबैलाई ढोका खुल्ला गरिदिएछ भ्रष्टाचार गर्न चाहिँ पाइँदैन जस्तो अब यहीँ पनि रन्जु दर्शनले घोषणा गरिसक्नुभयो पुकार बमले काठमाडौँ क्षेत्रमा एकबाट उठ्ने घोषणा गरिसक्नुभयो हजुर काभ्रेमा गोकुल बास्कोटा विरुद्ध उठ्छु भनेर उहाँहरूले अनेक मान्छेहरूले तपाईँहरूको के हुन्छ गोकुल बास्कोटाको विरुद्धमा कोही पनि युथ त्यहाँबाट उठ्छ भने अहिलेदेखि हाम्रो समर्थन जित्नुहोस् अग्रिम शुभकामना बधाईको शुभकामना यहाँ पनि हामी पनि छान्छौँ पार्टीले छान्ला यो अल्टिमेटली पार्टीले डिसिजन गर्छ म त एउटा पार्टीको स्वास्थ्य विभागको प्रमुख मात्रै हो मैले धेरै जस्तो कुरा त्यतैबाट मात्रै गर्छु तर अरू कुरा पार्टीले निर्क्युल गर्छ देशभरिबाट युवाहरू आउन् मिलेसम्म निष्कलङ्क युवाहरू आउन् र अब बन्ने प्रधानमन्त्री त उहाँ नै हो उहाँ मातहत काम गर्ने चाहे स्वतन्त्र होस् चाहे जुसुकै होस् इमान्दार हुनु पर्यो भ्रष्टाचार गर्नु भएन र मुलुकलाई छिटोभन्दा छिटो बनाउनु पर्यो र यस्ता खुद्रा मसिना हुन्छन् नि पुलिस लगाएर कुटाएर झन् माहौललाई बिगारिदिने टाइपको षड्यन्त्र जुन हुन्छ नि सिस्टोलमा भए जस्तो त्यस्तो अब हुँदैन आम निर्वाचनपछि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नुहुन्छ उहाँ नै हो किन उहाँ हो भने अब हामीहरू देउपालाई प्रधानमन्त्री भएको देख्न चाहँदैनौँ उहाँ फेल हो र सधैँ फेल हुनुहुन्छ तर उहाँहरुकै जगजगी छैन उहाँहरुको जगजगी त छ जगजगी बनाइएको छ त्यस्तै गरेर अब एमालेको केपी ओलीजीले पनि रेस्ट गर्नु राम्रो भन्छु म चाहिँ किनभने अलिकति स्वास्थ्यको कारण पनि होला अलिकति एज फ्याक्टर पनि होला उहाँहरुले त आफ्नो यङ जेनेरेसनलाई निष्कलङ्क मान्छेहरू ल्याइदिने र गाइडेन्स गरिदिने र मुलुकप्रति चिन्तन मनन गर्ने पो हो त किन घिट हुइन्जेलसम्म चाहिँ प्रधानमन्त्री नै हुनु पर्यो किन चाहियो भइसक्यो त प्रधानमन्त्री भयो पार्टीको अध्यक्ष भयो प्रशस्त कमायो अब के चाहियो त्यसो भएको हुनाले एउटा अर्को कुरो प्रचण्ड जीलाई पनि पुग्यो उहाँ प्रधानमन्त्री पनि हुनुभयो पार्टीको अध्यक्ष त आजमा उहाँ हुने नै हो उहाँ वान म्यान त हो त्यस्तै गरेर माधव नेपाल जीको पनि हामीले हेर्यौं झलनाथ जीको पनि हामी हेर्यौं त्यसो भएको हुनाले तपाईहरु रेस्ट गर्दिनु न कृपया तपाईहरुले सक्नु भएन तपाईहरु त फेल हुनुभयो 17 वर्षदेखि आफ्ना जनतालाई रुवाएर राख्नु भएको छ सिस्टोलमा हेर्न तपाईहरुले उद्धार एउटा सिस्टोल उद्धार गर्न नसक्नेले मुलुक विकास गर्छ भन्नु भनेको दिवा सपना हो त्यसकारण देशभरिबाट युवाहरू पनि जाग्नुहोस् स्वतन्त्रहरू पनि जाग्नुहोस् पार्टी विशेषमै जोडिएर आउनुहुन्छ भने त्यो पनि जाग्नुहोस् हाम्रो पार्टी बायस्ड छैन राम्रा मान्छे खोज्छ हर्क राई र हाम्रो बालेन शाह जस्तो त्यस्तै अरू पनि थुप्रै बालेन शाहको कम्पिटिटर हुनुहुन्थ्यो नि साहेमीजी सुमन साहेमी हो मलाई माइ डियर लाग्यो उहाँ चाहिँ उठिदिए हुन्थ्यो त्यो क्षेत्रबाट उहाँलाई त त्यो यति मत उहाँले त सर्वसम्मत र उहाँ जस्तो मान्छे पनि जितेर सांसद हुने मात्रै होइन कि मन्त्री भइदिए हुन्थ्यो साह्रै प्रिय हुनुहुँदो रहेछ हामीले त्यस्ता क्यान्डिडेट खोजेको उहाँ त यो गुठी विधेयकको एउटा आन्दोलन हाकेको मान्छे उहाँलाई पनि म अग्रिम तपाईं उठिदिनुस् जसरी भए पनि प्लिज मन छैन भने पनि उठिदिनुस् म विनम्रतापूर्वक एउटा मुलुकको नागरिक तपाईलाई अपिल गर्छु तपाईले अत्यधिक मतले जित्नुहुन्छ र तपाई जस्तो मान्छेले जित्नुपर्छ
डाक्टर साहब अब अन्त्यमा एउटा अलिकति फरक प्रसङ्ग हजुर यो दलको लोकतन्त्र दलमा दलीय शासन त पक्कै पनि हुन्छ होला हजुर यो पछिल्लो समय यो मन्त्री परिषद पुनर्गठन विशेष गरी नेकपा एकीकृत सम्बद्ध मन्त्रीहरूलाई फिर्ता बोलाएर फेरि अर्को नयाँ मन्त्रीहरू बनाउने विषयमा चाहिँ जुन किसिमको एउटा रमाइलो उद्दण्डता पनि भनौँ रमाइलो पनि भनौँ त्यस्तो देखियो नि डाक्टर साहब दलले फिर्ता बोलाएर पठाउनु त सक्छ आफ्ना मन्त्रीहरूलाई प्रधानमन्त्रीले त्यही अनुसार गरिदिनु पर्ला तर कुनै योजना छैन कुनै मूल्याङ्कन नगरिकन मन्त्रीहरू कतिपय राम्रो काम गरेका मन्त्रीहरू कतिपय होइन यी दल विशेषलाई होइन यस्तो छ 6 महिना जति यिनीहरूले गरी गए अब अर्कोलाई पनि अलिकति चुनावकै बेला खर्च चाहियो नि त यो मुलुकको होइन मुलुकको मायाले होइन कि राजनैतिक स्वार्थले र एक किसिमको आफ्नो आन्तरिक प्रेसरले हो र यिनीहरूले जे पनि गर्छन् जसो पनि गर्छन् यिनीहरूमा नैतिकता छैन मैले त अहिले यसो हेर्दाखेरि म प्रेम आलेलाई धेरै धेरै धन्यवाद दिन्छु उ जस्तो मान्छे फेरि पनि अरू समयमा पनि मन्त्री होस् भन्ने चाहन्छु उहाँको मलाई पृष्ठभूमि धेरै खोजिरहन्न म अहिले के गर्नु भन्ने कुरा खोज्छु नि त नारायण हिटीबाट बतास समूहलाई मुन्ट्याइदिएको त्यो धर्मशाला बनाइएको ठाउँबाट मुन्ट्याइदिन सक्ने अरू कोही पनि थिएन त्यो चाहिँ प्रेम आले मात्रै हो त्यस्ता मान्छे चाहिँ कन्टिन्यू गर न किन नगर्ने किन अडाउनु खोजेको उहाँको मूल्याङ्कन किन गर्छन् र यिनीहरूलाई मुलुक त्यसमा रिस उठ्या छ माधव नेपाललाई प्रेम आलेले यस्तो गरिदियो भनेर किनभने उनीहरू अर्कै थोक चाहन्थे उनीहरू चाहिँ होटेल यहाँका हाम्रा चाहिँ धर्मशालाहरू सकिउन् नारायण हिटीभित्र सबै कब्जा गर्न खाइयो आखिरमा बालुवा टार बिक्री गर्ने मा हस्ताक्षर कसको हुनुपर्ने को जवाबदेही हुनुपर्ने हिसाब किताब छैन र 15 वर्ष महासचिव हुँदा के गर्नुभयो प्रधानमन्त्री हुँदा त्यसमाथि पनि सर्वनाक लाज हुनुपर्ने यिनीहरूलाई दुई ठाउँमा हारेर प्रधानमन्त्री हुने हो तपाईले विश्वभरि कति हामीलाई हिन्ताबोध गराउनु भयो नेपालमा त हारे पनि प्रधानमन्त्री हुन्छ भनेर कसले बनाएको प्रधानमन्त्री तपाईलाई देउपाले र्याल काटेर मुलुकको बेइज्जत गर्नुभयो तपाईले दुईचोटी हारेर पार्टी हारेर पनि प्रधानमन्त्री खान्न भन्नु पर्थ्यो मलाई खाऊ भने अनि के गर्नु र भनेर हुँदैन त्यसै गरेर अहिलेका दिनमा तपाईहरुले जे भन्नु त्यही हुँदैन अब युवाहरुले जागे र यो जागरण अब दिन 1 गुना 2 गुना 4 गुनाका दरले बढ्दै जान्छ किनभने सिस्टोलमा देखिसक्यो यिनीहरुले के सम्म गर्न सक्ता रहेछन् भन्ने कुरा सिस्टोलवासी दाजुभाइ दिदीबहिनीहरु एक महिना पनि भएको छैन बालेन आको तरङ्गित पारिसक्नु भयो अलिक दिन काम गर्न दिनु बन्छ त्यो ठाउँ प्रेम आलेहरुलाई निरन्तरता चाहनुहुन्छ डाक्टर साहब म त प्रेम आले त अहिले मात्रै होइन 10 वर्ष 10 वर्ष उहाँ जस्तै मान्छे र अरु पनि राम्रो केही गर्ने मान्छे छन् तिमीहरु 10औं वर्ष चलाओ खबरदारी गर्नु पर्दा दिन गरौँला खबरदारी गर्ने दिन गरौँला तर प्रेम आले जस्तो मान्छे मैले त पहिलाको इन्टरभ्युमा पनि भनेको मलाई सारै मन पर्यो हेर्नु त्यो प्रेम आले नभइदिएको भए त योगेश भट्टराईको फेला पर्या भए त सकेका रहेछन् त भित्र सबै भित्रै रेस्टुरेन्ट खोल्न दिने भित्रै त्यहाँ भित्रको जग्गा प्लटिङ गर्ने बेच्ने बारहरू क्लबहरू खोल्ने लगायतका कुराहरू उहाँका भित्री थिए होला किनभने त्यो धर्मशाला त्यसरी मास्न पाइन्छ त्यो त थाहा पनि थिएन मलाई होटल बनाए भन्ने कुरो ए भारतले हामीलाई एउटा त राम्रोसँग चाहिँ सद्भावपूर्ण किसिमले धर्मशाला बनाए होला हेर्न जान्छु एक दिन भन्दै थिए बतासजीहरुले लिएर होटल बनाइवरी सकेको रहेछ अनि योगेश भट्टराई जीका पासमा अझै मुलुक केही समय पर्या भए त उहाँले त केही नै बाँकी राख्नु नहुने रहेछ त्यसकारण मैले भन्ने गरेको हो यो मुलुक बनाउनु छ भने जनजातिको नेतृत्वमा मुलुक जानुपर्छ जनजातिले मात्रै मुलुक बनाउँछ जनजाति म कुलमान घिसिङको कुरा पनि भनिदिन्छु महावीर पुनको कुरा पनि गर्दिन्छु विजय लामाको कुरा पनि गर्दिन्छु सन्दीप रोयको कुरा पनि गर्दिन्छु प्रेमालेको कुरा पनि गर्दिन्छु र अब हुने हाम्रो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनजीको पनि कुरा गर्छु अब मुलुक जनजातिलाई दिउँ 5 वर्षसम्म हेरौँ यी अरु छट्टुहरू छद्म भेषीहरू रेस्ट गर त्यो राम्रो छ डाक्टर साहब अब अर्को स्थानीय निकायको निर्वाचनपछि नेकपा एमाले एक किसिमले संकटमा देखा परिरहेछ विशेष गरी केपी शर्मा ओली उहाँले भन्दै हुन्थ्यो अरु जम्मै
1-1 किलोको ढक, हामी क्विन्टलको ढक हो, एमाले भनेको क्विन्टलको हो ढक हो नि, क्विन्टल भन्दा पनि माथि होला नि हौ, उहाँ त कति नि, उहाँहरूसँग के उहाँले त्यो भन्दै हुनुहुन्थ्यो। हजुर हजुर। स्थानीय निकायको निर्वाचन पछाडि पार्टीभित्रै पनि अझ विशेष गरी घनश्याम भुसालले जुन कुरा उठाउनु भयो, उहाँ पाइलट हो, पाइलटले यो दुर्घटना गराइसकेपछि पाइलटले जुन किसिमको दुर्घटना गराएको त्यसको क्षतिपूर्ति पाइलटले भर्नुपर्छ भनेर नजानिने किसिमले उहाँले राजीनामा पनि माग्नु भएको छ घनश्याम भुसाल। राजीनामा त त्यसै पनि होइन, त्यसै पनि राजीनामामाथि कारबाही हुँदैछ। एमाले भित्र के चलिरहेछ? होइन, एमाले भित्र खड्ग प्रसाद ओली मात्रै हो, अरू कोही पनि होइन। अरू त उहाँले जे भन्यो त्यही मान्ने, इसारामा चल्ने मात्रै हुन्। उहाँले भनेपछि सक्यो, महाधिवेशनमा यसो नाम पढो सुनायो, मैले भने नि भन्नु सिद्धियो, केपी बा लभ यु भन्ने मान्छे जमात खडा गरिदियो, सबै उसैले गरेको भन्ने गरिदियो। कति हावादारी गफ थिए, अघिल्लो घोषणापत्र कुनै लागू भएनन् भन्ने कुरा बुझ्दैनन्। गाउँघरतिर गयो, केपी बाले पो बाँडेको त पैसा भन्ने पार्दा रहेछन्। वृद्ध भत्ता भनेर केपी बाले बाँडेको अरे, अनि केपी बा आएनन् भन्दा फेरि वृद्ध भत्ता रोकिन्छ अरे नि भनेर गाउँमा डर देखाउँदो रहेछन् यिनीहरूले। केपी बाले बाँडेको पैसा होइन त्यो, तिम्रै पैसा तिमीले पाएको भन्ने हाम्रा दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। जोसुकै पनि सरकारमा आयो भने बाँडिदिन्छ। अझ हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले अझै त्यसलाई के गर्न सकिन्छ, घर घरमै पुर्याइदिन सकिन्छ भन्ने कुरा पनि आएको छ। अर्को कुरो, जहाँसम्म वृद्ध भत्ताको कुरा छ, मनमोहन अधिकारी जोडिनुहुन्छ, भरतमोहन अधिकारीहरू जोडिनुहुन्छ, हामीहरू जोडिन्छौँ त्यसमा। यो कन्सेप्ट ल्याउने मध्येका मान्छेहरू हामीहरू। तपाईँ त्यति बेला त्यो पार्टीको स्वास्थ्यमा थिएँ, स्वास्थ्यको पनि इन्चार्जमा थिएँ, मेरो फिडब्याक सुन्थ्यो। र मनमोहनजी यो ठाउँबाट चुनाव क्षेत्र नम्बर 3 थियो, यो क्षेत्रको चुनावको संयोजक बोल्दैछु म। त्यतिखेर सबै राम्रा कुराहरूको फिडब्याक दिने, केही न केही नयाँपन ल्याउन त सत्तामा पुगेला भनेको सोचेकै थिएन, कता कताबाट पुगिहालियो, केही न केही नयाँ गरौँ भन्ने कुरा उहाँको हो। यसरी वृद्ध भत्ता दिनुपर्छ, आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने कुराको सोचाइ खड्ग प्रसाद ओलीको होइन। किनभने अलिक पछि त देखियो नि त महाकाली हुँदै उहाँले कतिसम्म हावादारी गफ गर्नु हुँदो रहेछ भन्ने कुरा त देखियो त हामीहरूले प्रष्ट रूपमा। त्यसकारण अबको विकल्प भनेको, हिजो प्रचण्डजीको एउटा मैले टिकटक हेर्दै थिएँ, यो राष्ट्रपति त बरु राजा नै ठिक रहेछन्, राजा नै ठिक रहेछन् भनेर त भन्नुभयो त। तपाईँकै गुरुले, वैद्यजीले राज संस्था ठिक हो, हजारौं गुणा ठिक हो भनिसक्नुभयो र अहिलेको माहौलै त्यही हो। नेपालको लागि राज संस्था ठिक, कार्यकारी प्रधानमन्त्री ठिक, भ्रष्टाचार मुक्त नेपाल ठिक, युवाहरू अगाडि बढेको ठिक। अब यो रोकिँदैन। घनश्याम भुसालहरूलाई कारबाही किन गर्नुपर्ने डाक्टर साहब एमाले? उहाँले त जसलाई मलाई होइन, उहाँको विरुद्धमा कसैले केही कुरा विरुद्धमा नै बोल्नु परेन, सत्य कुरा मात्रै बोलिदियो भने र उहाँलाई त्यो ठेस लाग्यो भने कारबाही गरिदिइहाल्नुहुन्छ। घनश्याम भुसालहरूको अभिगत के हुन्छ त्यसो एमाले? केही पनि हुँदैन। घनश्याम भुसाल भनेको आफै एउटा चाहिँ बनेको एउटा सक्षम मान्छे हो। उहाँ जस्तै अरू पनि छन्, हिम्मत गर्नुहोस् न तपाईँहरू पनि। केपी ओलीको झोले भएर एउटा कारिन्दो भएर बस्नुहुन्छ, ठोक्नुहोस् भनिदिन्छु म त। के छ सल्लाह सुझाव? सुझावमा आउनुहोस् न। के छ, भीम रावलहरू 10 भाइ भन्दो रहेछ नि त अहिले। 10 भाइले हिम्मत गर्नुहोस् न तपाईँहरू। बालेन शाहले एक्लै हिम्मत गरेर काठमाडौँ जितिसक्यो, तपाईँहरू असल हो भने चिनिहाल्छन् नि जनताले। र हाम्रो सुमन साक्यजी होइन, सरी सायमी, उहाँलाई चाहिँ तपाईँको यो हाम्रो चाहिँ हुलाक चाहिँ मनपर्छ। हुलाक सञ्चारले ठाक्रकै कानमा पुर्याइदिनु। एउटा युनिभर्सिटीको प्रोफेसरले तपाईँको अग्रिम तपाईँलाई शुभकामना दियो र तपाईँले कुनै एउटा मन्त्रालय पाउनुहोस्। पछि म त भन्छु शहरी विकास मन्त्री छ नि, अब मुङ्सिर पछि चाहिँ उहाँ नै हो मन्त्री, अनि मेयर पनि राम्रो, अनि उहाँ मन्त्री, अनि अरू युवा जागेका, सिस्टोलवासीलाई कुरा बुझाइसकेका। फोहोर कहाँ जान्छ? फोहोरले मोहर बनाउँछ। त्यो आइडिया म पनि दिन सक्छु, किनभने मैले इजरायलमा फोहोर कसरी म्यानेजमेन्ट हुन्छ, मलेसियामा कसरी हुन्छ, जापानमा कसरी हुन्छ, युएसएमा कसरी, युकेमा कसरी, अस्ट्रेलियामा कसरी, संसारभरि मैले पनि देखेर आएको छु। यी सबै कुराहरू उहाँहरूले पनि देख्नु भएकै होला, नदेखेको भए भनिदिन्छु पनि। र भोलिन्टियरली म बालेन शाहलाई वर्ल्डको बेस्ट मेयरको रूपमा, वान अफ द बेस्ट, किन हर्क राई पनि हुनुहुन्छ, वान अफ द बेस्ट मेयरको रूपमा सक्सेसफुल बनेको देख्न चाहन्छु। उहाँ सक्सेसफुल हुनु भनेको मेरो महानगरपालिका सक्सेसफुल भयो र मेरो देश सक्सेसफुल भयो।
हस् डाक्टर साहब, यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।